नितरां भूम नसन् इन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्दं नमः प्रभो। आजको विषयवस्तु माता देवहूति र कपिलदेव भगवानका संवादलाई लिएर आएको छु। श्रीमद् भागवतमा कपिल देवहूति संवाद अत्यन्त मिठो, गहन र तत्वदर्शनका विषयवस्तुले भरिएको विषय छ। माता देवहूतिले कपिलदेव भगवानसँग सोध्नुहुन्छ कि प्रभु, यो अनेक प्रकारका विषय वासना भोग्नमा निर्लिप्त भएका कहिल्यै नअगाउने इन्द्रियहरूलाई कसरी बसमा गर्ने, कसरी यो मन चाहिँ परमात्मामा लाग्न सक्छ। जति भोग उति भोगौँ भोगौँ लाग्ने यी विषयहरू, यी भड्केका इन्द्रियहरूलाई कसरी काबुमा राख्ने, के छ त्यस्तो उपाय। यो विषय जीव दिन प्रतिदिन गहिरो अँध्यारो कुवामा डुबिरहेको छ। त्यो अन्धकार रूपी कुवाबाट यसको उद्धार कसरी होला। आज म मन्दमती नारी भएर पनि शास्त्रको ज्ञान नभएकी, तर म यही कपिलदेव भगवान तपाईका आश्रयबाट, तपाईका मुखबाट निवृत्त मार्गमा प्रवेश गर्नका निमित्त सहज मार्गको उपदेशको इच्छा राख्छु। मलाई त्यो सजिलो बाटो बताइदिनु जसले मन संसारबाट निवृत्त भएर भगवानतिर लागोस्। यसरी सुन्दर प्रश्न माता देवहूतिको सुनेर कपिलदेव भगवानले भन्नुभयो, माता, यो संसारको विषय वासना भोगेर कहिले पनि तृप्त हुँदैन। यो जीवन अनेक जन्म जन्मान्तरदेखि भोगिरहेको छ, युग युगान्तरदेखि काल कालान्तरदेखि भोगिरहेको छ, त्यही पनि कहिले पनि तृप्त भएको छैन, अगाएको छैन, अगाउँदैन। यो विषय भोगेर इन्द्रियहरू कहिले पनि अगाउँदैन। न जातो काम कामानाम उपभोगेन शान्ति। यी इन्द्रियहरूलाई भोग गरेर अनि तृप्त हुन्छन्, अगाउँछन्, अनि म भगवानको भजन गर्छु अथवा कुनै ध्यान गर्छु भनेर कल्पना गर्यो भने त्यो कल्पनाको कल्पनै रहन्छ। कहिले पनि इन्द्रियहरू तृप्त भएका छैनन्, कसैका पनि भएका छैनन्। बल्दै गरेको अग्निकुण्डमा घिउको धारो हालेर म यो घिउको धाराले अग्निलाई निभाउँछु भनेर बल्दै गरेका दाउरामाथि घिउको धारो हाल्दाखेरि जसरी अग्नि निप्दैन, बरु अझै तेज भएर दन्किन थाल्छ, यस्तै विषयलाई भोगेर म तृप्त हुन्छु भन्ने सोच राख्यो भने जति भोग्यो उति यी विषयहरू, यी इन्द्रियहरू भट्किरहन्छन्, उति विषयका लोभमा फसिरहन्छ। त्यसैले प्रयत्न गरेर, सङ्गत गरेर साधु पुरुषहरूका जो मुमुक्षुहरू छन्, जसले आफ्नो इन्द्रियहरूलाई काबुमा राखेर मनलाई शान्त बनाएर इन्द्रिय नियन्त्रण गरेर नित्य निरन्तर भगवत चिन्तनमा डुबेका, दुईजना भेला हुँदाखेरि पनि भगवत चर्चा गर्ने त्यस्ता व्यक्तिहरूको सङ्ग गर्नाले माता ती सङ्गका प्रभावले बिस्तारै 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 यी इन्द्रियहरूमाथि काबु पाउन सकिन्छ। क्रमशः, एकैचोटि हुँदैन, क्रमशः इन्द्रियहरूमाथि काबु पाउन सकिन्छ। अनि इन्द्रियलाई विषय रसबाट विमुख गराएर भगवानको भक्ति रसमा चासो लगाइदियो भने भक्ति रसको चाख लाग्छ इन्द्रियलाई। अनि एक दिन दुई दिन गर्दै गर्दै अभ्यासद्वारा यी इन्द्रियहरू बहिर्मुखीबाट अन्तर्मुखी हुने प्रयत्न गर्दछन्। इन्द्रियहरू अन्तर्मुखी हुने बित्तिकै मन शान्त हुन लाग्छ अनि मनलाई भगवत भक्तिका, भगवत सत्सङ्गका, भगवानका लीलाका, भगवानका नामका प्रसङ्गहरू जब रुचि लाग्न थाल्छ अनि ऊ बिस्तारै बिस्तारै संसारबाट उसलाई वैराग्य उत्पन्न हुन्छ। माता, यसरी मनलाई काबुमा राखेर वैराग्य धारण गरेर मन शान्त गराएर
बुद्धि निर्मल गनाएर जति समय मिल्छ भगवानसँग तार जोडेर राख्नु। भगवानसँग तार जोडेर राखियो हमेशा, उठ्दा बस्दा खाँदा पिउँदा संसारका जुनसुकै काम गरिरहँदा पनि म भगवानको हुँ, मैले गरेका सबै कर्महरू भगवानका हुन् भनेर अक्षुण्ण रूपले भगवानलाई चाहिँ नबिर्सिकन, काम त संसारका प्रारब्धवश भोगवश गर्नै पर्छ र प्रारब्ध भोग्दा भोग्दै पनि म भगवानको हुँ, भगवत चिन्तन गरिरहने, एकदम योगस्थ हुने। योगस्थ माने परमात्मासँग अभिन्न भइदिने। योगी भनेको परमात्मासँग जोडिएको अवस्था। योग, भक्ति योग, कर्म योग, योग भनिन्छन्। योग माने परमात्मासँग जोडिने साधनहरूलाई योग भनिन्छ। योगस्थ भएर परमात्मासँग जोडिएर यी आफूले गरिएका संसारका शुभ अशुभ कर्महरू मेरा प्रारब्धवश मैले पाएको र मैले भोग्नु परेको छ, अब मेरो सम्बन्ध केवल परमात्मासँग मात्र हुनुपर्छ भनेर मन बुद्धि सहित सदैव परमात्मासँग एट्याच भएर जोडिएर सुखमा दुःखमा भोकमा प्यासमा सुषुप्तमा जागृतमा निद्रावस्थामा कर्म गर्दै गरेको अवस्थामा पनि भगवानसँग जोडिएको छु अनुभूति गर्नाले माता बिस्तारै बिस्तारै इन्द्रियहरूको तृष्णा मेटिँदै जान्छ। अन्यथा यी इन्द्रियहरूको तृष्णालाई मेटाउन गाह्रो छ। एक दिन दुई दिनको अभ्यासले हुँदैन माता, बारम्बार गर्नुपर्छ। बारम्बार सङ्गत गर्नाले, बारम्बार साधु पुरुष सज्जन पुरुषहरूको सङ्गत गर्नाले अनि आफ्ना स्वभावमा परिवर्तन पनि ल्याउनुपर्छ। स्वभावमा परिवर्तन तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात शत्रव शान्त साधव साधुभूषण। कस्तो हुनु पर्यो? तितिक्षव, कुनै पनि प्रकारका कुनै पनि इच्छालाई मार्नु पर्यो। धेरै संसारिक मिथ्या नश्वर वस्तुहरूको इच्छा मनमा राख्नु भएन। मनमा हमेशा भगवत चर्चाको इच्छा, भगवानका लीला सुन्ने इच्छा, भगवानको चिन्तन गर्ने इच्छा जागृत हुनु पर्यो। कारुणिक, सबै प्राणीहरूमाथि दयाभाव, सबैलाई आफ्नो मान्ने स्वभाव, सबैलाई आफ्नो मानिदिने अनि कसैलाई शत्रु भावले यो मेरो यो पराया भन्ने भावलाई हटाएर अजात शत्रु शान्त, मनलाई शान्त बनाएर यस्तो स्वभावको उदय गर्नाले ती स्वभावले पनि जीवात्मालाई ठुलो सहयोग पुर्याउँछ। इन्द्रियहरू भट्किन र इन्द्रियहरूलाई संयमित गर्नका निमित्त मानवको स्वभावसँग धेरै सम्बन्ध छ। जसको स्वभाव जति क्रूर हुँदै जान्छ, जसको स्वभाव जति प्रमादी हुँदै जान्छ, उति उसका इन्द्रियहरू पनि भट्किँदै जान्छन्। जसको स्वभाव शान्त हुन्छ, सबैमा समप्रिय हुन्छ, सुहृद भावना हुन्छ सबै जीवहरूमा र तितिक्षिक भावको उदय हुन्छ, कारुणिक दयाको भावको उदय भएपछि सबैमाथि दया गर्ने विनम्र भाव भइदिनाले स्वतः इन्द्रियहरू आफै संसारका विषयबाट विमुख भएर भगवत भक्ति रसतिर ढल्किन थाल्छ। माता त्यसैले जीवनमा जति समय मिल्छ अधिकभन्दा अधिक समय यस्ता तितिक्षका कारुणिक सुहृद स्वभाव भएका महापुरुषहरूको सङ्गतमा बिताउनु अनि त्यो सङ्गतबाट प्राप्त वस्तु जहिले पनि परमात्माको बोध गराउने प्रयत्न गर्छन् महापुरुषहरूले, सन्तहरूले, साधुहरूले, मुमुक्षुहरूले, साधकहरूले परमात्माको हमेशा परमात्माको चिन्तन र परमात्माकै बोध गर्ने उपदेश गरिरहेका हुन्छन्। संसारी व्यक्तिले भने संसारका विविध कर्मका परिचय दिइराखेको हुन्छ, आफ्ना स्वभाव र आफ्नो पुरुषता आफ्ना पुरुषार्थको व्याख्या गरिरहेको हुन्छ। तर मुमुक्षु साधक सिद्ध पुरुषहरूले जो मुमुक्षुहरू छन्, मुक्तिका सोपानमा लागेका छन्, उनीहरूले भने चाहिँ सदैव भगवत चिन्तन र कोही आयो भने पनि भगवानकै चर्चा गरेर भगवानको स्वभाव, भगवानका दिव्य गुणहरू, भगवानको लीला, भगवानको नामको महिमा, भगवानको भजन गर्नाले जीवात्मालाई के लाभ हुन्छ, यस्ता कुराहरू
ती महापुरुषहरूका सङ्गमा बस्दा प्राप्त हुन्छ। उनीहरूका मुखबाट निश्चित स्वभाववश नै यस्तै कुराहरू निस्किन्छ। हुन पनि हो, जसका चित्तमा जे भरिएको छ, जसका हृदयमा, जसका पेटमा जे भरिएको छ त्यही वस्तु नै निस्किन्छ। विषले भरिएको विषयभोगी जीवात्माले कहिले पनि भगवत तत्त्वको व्याख्या गर्न सक्दैन। उसले विषयकै कुराहरू गर्दछ। जे खाएको छ त्यसैको त डकार आउने हो। जसका चित्तमा भगवानको वास छ, जसले निरन्तर भगवानलाई नै हृदयमा धारण गरिरहन्छ, चिन्तन गरिरहन्छ भने उसका मुखबाट पनि भगवानकै चर्चाहरू निस्किरहेका हुन्छन्। विषयीहरूका मुखबाट विषयको चर्चा निस्किन्छ भने भगवत भक्तका मुखबाट भगवत भक्तिको चर्चा निक्लिरहेको हुन्छ माथि। त्यसैले जीवात्मालाई चाहियो कि उनीहरूले भरिसक्य सङ्गत गरेर प्रयत्न गरेर महापुरुषहरूको सङ्गत गर्नु। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति कर्णरसायना कथा तजो षडादा स्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। महापुरुषका सङ्गतबाट जो भगवत भक्ति, भगवान भन्नुहुन्छ मेरो भक्ति, भगवत भक्तिको उदय हुन्छ। त्यो भगवत भक्तिको उदय भइसकेपछि उसलाई संसारका सबै वस्तुहरू मिथ्या हुन लाग्छन्। जब भगवानसँग प्रेम बढ्छ नि, वास्तवमा भगवानलाई जानेर, भगवानको भगवत्तलाई जानेर, तत्त्वलाई जानेर, भगवानका दिव्य गुणहरूलाई जानेर, भगवानको कृपालाई अनुभव गरेर भगवानप्रति जो भक्ति भावको उदय हुन्छ, त्यो बेला संसारका कुनै पनि पदार्थ, कुनै पनि भौतिक सुख दिने पदार्थमा त्यस साधकको, त्यस मुमुक्षुको मन कहिले पनि जान्छ। ऊ भगवानकै भक्तिमा लीन हुन खोज्छ। यहाँसम्म कि उसलाई मुक्ति नै हातमा लाग्यो भने पनि मुक्ति पनि चाहँदैन। मुक्ति निरस मान्दछ, मुक्तिलाई पनि निरस ठान्दछ जसका चित्तमा भगवानको भक्तिको उदय हुन्छ। अनि जब जब समय मिल्छ त्यो चित्तमा हमेसा मेरो चिन्तन, भगवत चिन्तन, भगवानको चिन्तन गरेर जति समय उसको जीवनमा मिल्छ उस समय चाहिँ भगवत चिन्तनमा बिताउँछ। त्यसरी हमेसा अहर्निश भगवानकै चिन्तन गर्ने, भगवानकै चर्चा गर्ने, भगवानकै नाम महिमा सुन्ने, भगवानकै नाम संकीर्तन गर्ने बानी बसेर त्यो चित्तलाई चाहिँ एकछिन पनि भगवानसँग नहटाउने जो अवस्था हुन्छ नि, त्यो अवस्था चाहिँ योगीहरूको अवस्था हो। त्यसैलाई योग भनिन्छ। योग कुनै साधना गरेर व्यायाम गरेर परमात्मा प्राप्त गरिने होइन। योग हृदयबाट, भित्रबाट परमात्मालाई नित्य चिन्तन गरेर आफूभित्र नै ईश्वरको अनुभव गरेर, आफूभित्रै ईश्वरको अनुभव गरेर अहर्निश ईश्वरसँग सम्बन्ध रहेको र आफू अभिन्न भएको अवस्थाको अनुभूति गर्नु नै योग सिद्ध हो। यसरी योग सिद्ध भयो भने माता, योग सिद्ध भएपछि नित्य भगवत रसमा डुबेको आत्मा, भगवत रसमा डुबेका मन बुद्धि अन्तःकरणहरू अनि भगवत रसमा डुबिसकेपछि इन्द्रियहरू पनि आफै आफ बहिर्मुखी इन्द्रियहरू अन्तर्मुखी भएर भगवत भक्ति रसमा डुब्न लाग्दछन्। बडा सुन्दर। यो भगवानलाई कसरी चिन्ने, कसरी जान्ने भन्ने प्रश्न पनि यहाँ माता देवतीले कपिलदेव भगवानसँग गर्नुभएको छ। भगवानलाई जान्नका निमित्त पहिले भगवानबाट सृजना भएको मायालाई चाहिँ राम्ररी जान्नुपर्छ। माया भनेको प्रकृति, प्रकृति भनेको अनेक प्रकारका तत्त्वहरू। प्रत्येक तत्त्वलाई राम्ररी सम्झिसकेपछि मात्र त्यो तत्त्वलाई सृजना गर्ने, तत्त्वभन्दा पर रहेको, प्रकृतिभन्दा पर रहेको आत्माको बोध हुन थाल्छ। पहिले त आफ्नै शरीरमा 24 तत्त्वहरूको अनुसन्धान गर्ने, मनन गर्ने, चिन्तन गर्ने, अनि त्यस 24 तत्त्वभन्दा पर रहेको आत्मतत्त्वको ज्ञान गर्ने, आत्मतत्त्वको चिन्तन गर्ने, त्यस आत्मतत्त्वलाई जान्न खोज्ने, बुझ्न खोज्ने, अनि आत्मतत्त्वको ज्ञान भइसकेपछि अनि मात्र परमात्माको खोजीका निमित्त आत्माको यात्रा अगाडि बढ्छ। सहजै केवल शास्त्रको अध्ययन गरेर मात्र परमात्मालाई जान्न सकिन्न। पहिले त परमात्माबाट
सृष्टि भएका प्रत्येक वस्तुलाई जान्न आवश्यकता छ। यहाँ श्रीमद् भागवतका रहस्य उपाख्यानमा राजा परीक्षितको 7 दिनको आयुमा 7 दिनमा तक्षक नाम गरेका सर्पले दंशन गरेर मृत्यु हुने श्राप पाइसकेको त्यस्ता 7 दिनमा मृत्यु निकट आइसकेका व्यक्तिलाई पनि सुखदेव महामुनिले सृष्टिको विशद व्याख्या गरेर सुनाउनु भएको कारण परमात्मालाई जान्नु छ, तिमीले परमात्मालाई प्राप्त गर्नु छ, परमात्मामा पुग्नु छ, त्यो दिव्य धाम परमात्माको कृपाको धामलाई प्राप्त गर्नु छ भने तिमीले यो संसारका मिथ्या वस्तुहरू, परमात्माबाट प्रकट भएका, प्रकृतिबाट प्रकट भएका यी भूल भुलैयालाई पनि तिमीले जान्नुपर्छ भनेर 7 दिनसम्म उपदेश गर्नुभएको छ। यहाँ कपिलदेव भगवान पनि माता देवहूतिलाई भन्नुहुन्छ, हे माते, म परमात्मालाई जान्नका निमित्त मबाट माया रूपी सृजना भएका प्रत्येक तत्त्वहरूलाई जान्न आवश्यकता छ। कारण यी मायाका हर वस्तुले मलाई प्राप्त गर्न अवरोध रूपी पर्दा लागिरहेका हुन्छन्। यी पर्दाहरूलाई क्रमशः यिनीहरूलाई चिनेर र यिनीहरूबाट बच्ने उपायलाई जानेर बिस्तारै बिस्तारै सम्पूर्ण मायाका पर्दाहरू, सम्पूर्ण तत्त्वका पर्दाहरूलाई हटाएर प्रकृतिलाई राम्ररी बुझेर प्रकृति कहाँसम्म छ, कतिसम्म छ, केसम्म प्रकृति हो र कुन परमात्माको तत्त्व हो, परमात्मा तत्त्व कुन हो र प्रकृति तत्त्व कुन हो। प्रकृति तत्त्व नश्वर छ, भुलभुलैया हो, पुनरावृत्ति यसमा भइरहन्छ, जन्म मृत्यु भइरहन्छ। तर परमात्मालाई प्राप्त गरिसकेपछि जन्म मृत्युको फन्दाबाट जीवात्मा मुक्त हुन्छ। बार बार रिपिट भइरहने, बार बार दोहोऱ्याइरहने यस समय चक्रमा, जन्म मृत्युको चक्रमा फस्नुभन्दा नित्य परमात्माको चिन्तन गरेर जन्म मृत्युको दोहोऱ्याइन नपर्नुपर्ने त्यो अपवर्ग पदलाई प्राप्त गर्नु जीवात्माका लागि सबैभन्दा श्रेय कर्म हुन्छ, कल्याण कर्म हुन्छ। तसर्थ त्यो परमात्मालाई जान्नका निमित्त बाधा बनेका प्रत्येक तत्त्वहरूलाई पनि जान्न आवश्यकता छ। यहाँ माता देवहूतिलाई भगवान स्वयं भगवान चाहेको भए भगवान कपिलदेव भगवान एकै पलमा माता देवहूतिलाई कृपाद्वारा मोक्ष दिनुहुन्थ्यो। माता देवहूतिले यी तत्त्वहरूलाई जानिरहने आवश्यकता थिएन, भगवत कृपाद्वारा सहजै मुक्ति हुने थियो। जसरी पूतनाले कुनै प्रकारका ज्ञानै गरिन, कुनै ज्ञान आर्जन गर्ने आवश्यकतै परेन, त्यसलाई प्रकृतिलाई जान्ने, प्रकृति भेदन गर्ने उपाय सिक्न नै परेन, सिधै भगवानको कृपा भयो र पूतनाले पनि त मोक्ष पाइन् भने माता देवहूतिलाई मोक्ष प्राप्त गर्नका निमित्त भगवत कृपा नै पर्याप्त थियो। परन्तु यहाँ जानेर भगवत आफ्नै श्रमद्वारा, आफ्नै साधनाद्वारा जीवात्माले आफूलाई चिनेर, आफ्नो स्वस्वरूपलाई चिनेर आफै प्रयत्न गरेर परमात्माको सन्निकट जानु, परमात्मालाई चिन्नु अत्यन्त उत्तम विषय। त्यसैले यहाँ माता देवहूतिलाई यी सम्पूर्ण तत्त्वहरूका बारेमा सांख्य शास्त्रका माध्यमबाट माता देवहूतिलाई तत्त्वको विशद वर्णन गरेर पनि सुनाउनु भएको छ। माता यी तत्त्वहरू संसारका बाधक हुन्, परमात्मा प्राप्तिका निमित्त बाधा हुन्। यी तत्त्वहरूको भरिसके प्रयत्न गरेर यिनका भूल भुलैयामा, यिनका मोहमा नफसिका नै म परमात्माको नित्य निरन्तर योगस्थ भएर चिन्तन गर्ने भनेर योगका अनि चिन्तन कसरी गर्ने उपाय पनि बताइदिनु भनिदिनुहुन्छ कि यसरी सञ्चिन्तयेद भगवतश्चरणारविन्दम वज्राङ्कुशब्दज सरोरुहलाञ्चनाढ्यम। मलाई चित्तमा सङ्गतद्वारा, सत्सङ्गद्वारा, महापुरुषहरूका सङ्गतद्वारा मेरो स्वरूपको बोध भइसकेपछि त्यो स्वरूपलाई चाहिँ आफ्ना हृदय कमलमा अवतरित गर्ने र त्यही स्वरूपको नखचक्रदेखि लिएर पाद पाउँ चरणदेखि लिएर शिरसम्म, शिरदेखि लिएर चरणसम्म नित्य त्यही स्वरूपको चिन्तनमा डुबिरहनाले माता संसारबाट मन आफै विरक्त भएर परमात्मातिर लाग्छ। अन्यथा जबसम्म आँखा संसारमा परिरहन्छन्, जबसम्म संसारका मिथ्या कुराहरू सुनिरहन्छन्, जबसम्म संसारका गन्ध नाकमा आइरहन्छ, जबसम्म संसारका नाना प्रकारका रसले भरिएका विषयको स्वाद जिह्वामा आइरहन्छ, जबसम्म संसारको स्पर्श सुखका अनुभूति शरीरलाई भइरहन्छ, तबसम्म परमात्मातिर यो मन जान सक्दैन। त्यसैले
यसलाई परमात्माको भक्ति रूपी हृदयमा परमात्माको स्वरूप मेरो स्वरूप भन्नुहुन्छ भगवान। मेरो स्वरूपको नित्य चिन्तन गरेर त्यसमा डुबाइदिने अति प्रेम भइसकेपछि त्यो प्रेमीले त्यस प्रेमीको स्वरूपको नित्य चिन्तन गरेपछि उसलाई भोग प्यास संसारका सुख दुःख कुनै विषय कुनै उपहार कुनै लोभमा ऊ फस्दैन। केवल उसैको चिन्तनमा डुब्न उसलाई आनन्द आउँछ, मजा आउँछ। त्यस्तै जसले हृदयमा भगवानलाई चिन्तन गरेर भगवत स्वरूपको चिन्तन गर्ने बानी बसाउँछ उसलाई संसारका कुनै पनि लोभले लोभित हुँदैन, मुक्त हुन्छ, स्वयं जीवन मुक्त हुन्छ। ऊ नित्य भगवत अनुभवमा भगवत स्वरूपको अनुभवमा हृदयमा आफ्नै हृदयमा भगवानलाई पाएर आफै आफमा मस्त भएर उन्मत्त हुन्छ। कहिले बहुला जस्तो देखिन्छ, कहिले कस्तो देखिन्छ, ऊ भित्र भने गदगद हुन्छ, प्रसन्न हुन्छ। उसको योगस्थ भएर परमात्मासँग तार जोडिएको हुन्छ। आँखा खोल्दा आँखा बन्द गर्दा उसले आफ्नो हृदयमा भएको परमात्मालाई देखिरहेको हुन्छ। माता जसलाई यो स्वभावको जसले आफ्ना प्रयत्नद्वारा योग सिद्धिद्वारा यस स्वभावलाई जसले प्राप्त गर्छ ऊ जीवन मुक्त हुन्छ।